विश्राम पछि स्वागत छ प्रेमिसुमा दर्शक रूप हामी प्रेमिसुमा विशेष गरी सामाजिक आर्थिक राजनीतिक लगायतका विविध विषयवस्तुहरूलाई उठान गर्दै आइरहेका छौँ र यति बेला मुलुकको राजनीति निकै तातेको छ सत्तारूढ गठबन्धन प्रतिपक्षी बन्न पुगेको छ प्रतिपक्षी गठबन्धन सत्तारूढ गठबन्धन बनेर अर्थात् सत्तारूढ दल बनेर सरकार चलाइरहेको अवस्था छ यी सबै राजनीतिक गतिविधिहरूलाई निहालेर हेर्ने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवा पाँचौँ पटक प्रधानमन्त्री बन्नुभएको छ र उहाँलाई प्रधानमन्त्री बनाउनका लागि नेपाली काङ्ग्रेस उहाँको आफ्नै दल त्यसै गरी नेकपा माओवादी केन्द्र जनता समाजवादी पार्टी उपेन्द्र यादव बाबुराम समूह र नेकपा एमालेको माधव झलनाथ समूह निर्णायक बनेर उहाँ प्रधानमन्त्री बनिसक्नुभएको छ तथापि प्रधानमन्त्री बन्नुभएको 14 दिन बितिसक्दा पनि मन्त्रीमण्डल विस्तार भने उहाँले गर्न सक्नुभएको छैन दलहरूबिचमा थुप्रै प्रत्याशीहरू हुँदा उहाँलाई निकै अप्ठ्यारो परिरहेको भनेर उहाँकै गठबन्धनका सहकर्मीहरूले बताउन थालिसकेका छन् हामी विशेष गरी नेकपा एमाले भित्रको जारी द्वन्द्व र यसको समाधान के होला यी लगायत अब एमाले के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ हामीसँग हुनुहुन्छ माननीय निरा देवी जैरु जो नेकपा एमालेको नेत्री समेत हुनुहुन्छ यहाँलाई स्वागत छ मान्यज्यू धन्यवाद नमस्ते यहाँहरूले त आफ्नै पार्टीभित्र विद्रोह गरेर विपक्षी गठबन्धनका नेतालाई प्रधानमन्त्री बनाउनु भयो नि है यस्तो छ पार्टीभित्र विद्रोह जस्तो देखिन्छ तर अब पुष 5 गते मेरो पार्टी तत्कालीन नेकपाको अध्यक्ष र प्रधानमन्त्री अनि निवर्तमान प्रधानमन्त्री एमालेको अध्यक्षले जेठ 6 गते जसरी म विश्वासको मत पनि लिँदैन संविधानको धारा 1, 2, 3, 4 सम्म पनि म आवश्यकता ठान्दैन भनेर 5 बमोजिम पत्रकार सम्मेलन गरेर जसरी संविधानलाई नै धाराशाही बनाउने किसिमले आह्वान गरेर राष्ट्रपतिकोमा जानुभयो त्यसपछि हामी यो देशको संविधान र लोकतन्त्र बचाउनका निम्ति एउटा ठाउँमा उभियौँ अब त्यसलाई विद्रोह भन्नुहुन्छ कि देशको राष्ट्रियताका निम्ति एक स्टेप माथि उठेको पनि भन्न सक्नुहुन्छ भनेपछि अब त यहाँहरूको जुन भन न उद्देश्य थियो जुन मकसद थियो त्यो पुरा भयो हजुर होइन हजुर भनेपछि अब चाहिँ मिल्न यहाँहरूलाई केले रोक्यो यहाँहरूले कार्यदल बनाउनु भयो कार्यदल आफै फेरि यहाँले भन्छ चाहिँ निवर्तमान प्रधानमन्त्रीले आफै भङ्ग गर्नुभयो उहाँले बारम्बार केन्द्रीय समिति स्थायी समिति बोलाइरहनु भएको छ यहाँहरू सहभागी नै हुनुहुन्न कारण चाहिँ के होइन कारण त्यति ठुलो त्यति धेरै देख्दैन म अहिले पनि 10 बुते मैले यहाँ कुरा गरिरहँदा कार्यदलको माधव झलनाथ समूहबाटको निवर्तमान संयोजक विघटित कार्यदलको भीम रावल र कमरेड केपी शर्मा ओलीको तर्फबाट सुभाष निवाङ कमरेडहरू बसिरहनु भएको छ सिंहदरबारमा मलाई के लाग्छ भने यो जोड बल मलाई राम्रोसँग सम्झना छ के सम्झना छ भने हामी अदालत जाने दिन पनि अदालत जाँदै गर्दा पनि हामी अदालत 3 बजेतिर गएको थियौँ 2:30 पनि डाक्टर भीम रावल पार्टीको उपमहासचिव कमरेड विष्णु पौडेललाई फोन गरिरहनु भएको थियो हामीसँग नागरिकता कलेक्सन भइसकेका थिए हामीसँग हाम्रा आइडी कार्डहरू फोटोकपी गरेपछि पनि एकपटक प्रधानमन्त्रीलाई गम्भीरताका साथ बुझेर राष्ट्रपतिकोमा पुनर्गठन गर्ने संसद बिउत्याउने भनेर पत्र पठाइदिन भन्नुहोस् भन्दा त्यो दिन के चिजले रोकेको थियो मेरो अहिले पनि प्रश्न छ होइन अर्को यहाँले भन्नुभयो त्यसपछि त्यो विषयलाई गम्भीरताका साथ पार्टीले लिँदै लिएन र आज यो ठाउँमा आइपुग्यौँ होइन र अहिले यहाँले केले रोक्यो भनेर भन्दै गर्दा जस्तो अब यहाँले देख्नुभयो कम्युनिस्ट पार्टीको एउटा सरकार बालवाटारबाट बिदा हुँदाको दिनको जुन कन्डिसन रह्यो होइन कल्पना पनि गर्न सक्दैनौँ हामी र हाम्रो पछाडि लाग्ने युवाहरूले के गर्छौँ एउटा अर्को अब कम्युनिस्ट पार्टीलाई अगाडि लग्ने हो भने यदि अदालतले आयोजक कमिटी भङ्ग गरेर 75-2 पुर्याएको हो भने सिङ्गो 4 नेताको नेतालाई व्यवस्थापन गर्ने विषय रहेन
एजेन्डा के बन्नुपर्छ भने उहाँले हामीलाई त अब हामी त इतिहासका यस्ता अपराधी भयौँ कि होइन श्री तिनको जसरी हुकुम बक्सिया छ हामीलाई त आम माफी भन्नुभएको छ तर म त नौ महाधिवेशनको निर्वाचित केन्द्रीय कमिटी सदस्य हो 75-2-3 गएर जसरी ठुला पार्टी 10 वर्ष जनयुद्धको इतिहास बोकेको पार्टी र जनतामा भिजेको सङ्गठन बनाएको एमाले गठन गर्दाको जुन कमजोरी रह्यो नि त्यो चिज समीक्षा नै गर्नु पर्दैन एक नेकपाको दुई तिहाईको सरकारलाई पुष 5 गते संविधानलाई नै लत्याउनु भयो प्रधानमन्त्रीज्यूले त्यो समीक्षा र एजेन्डा बन्नु पर्दैन तिन जसरी जेठमा किनभने संसदमा माओवादी केन्द्रले सहयोग गरेकै थियो फेरि पनि हाम्रो सरकार ढल्ने अवस्थामा थिएन त्यसपछि पनि एमालेको सांसदहरू त 121 जना हुनुहुन्थ्यो त्यस्तो के चिज आइलाग्यो उहाँलाई कल्पनामा बगेर विश्वासको मत लिन्छु भनेर जो देखाउनु भयो त्यो चिजको समीक्षा गर्नु पर्दैन म किन भनिरहेको छु भने मलाई रिस द्वेष अपमान गर्नुपर्ने छैन किनभने अपमान गर्ने सबै जिम्मा त हाम्रो प्रधान के अरे निवर्तमान प्रधानमन्त्री पार्टी अध्यक्षले र उहाँका वरपर रहेका पार्टी केन्द्रीय सदस्य जो मन्त्री समेत बनिसक्नु भएको छ फागुन 23 देशभरि दुईवटा पार्टी 3 वर्ष भइसकेको दुईवटा पार्टीलाई सच्याएर नाम ल्याऊ भन्नेलाई एमालेको झन्डा बोकेर जय जयकार गराउने ठुल्ठुला पोस्टर बनाउन मन पराउने कमरेडहरूले सर्वोच्चको यो निर्णयलाई किन स्वीकार्न सक्नु भएको छैन भन्ने कुरा लाग्छ मलाई होइन होइन मानिसज्यू मैले जोड्न खोजेको के भनेपछि यहाँहरूले हुँदा खाँदाको आफ्नो सरकार ढालेर प्रतिपक्षलाई सत्ताको साँचो सुम्पिनु भयो होइन अब पनि के चाहिँ बाँकी रह्यो भन्न खोजेको के मैले यहाँहरूको जुन द्वन्द्व थियो निवर्तमान प्रधानमन्त्री यहाँहरूका पार्टी अध्यक्ष होइन यहाँहरू जेका लागि विद्रोह गर्नुभएको थियो त्यो त समाधान भइसक्यो नि त होइन एउटा कुरा जनतामा नजाओस् म यहाँहरूको टेलिभिजन मार्फत सम्पूर्ण नेपाली जनतालाई धन्यवाद दिन चाहन्छु किनभने पुष 5 पनि नेकपाले जुरुक्क देश उठायो होइन कमरेड प्रचण्डको नेतृत्वमा सबै जनता लामबद्ध लागेर प्रतिगमनको विरुद्ध उभिदिनु भयो र अहिले पनि जसरी लोकतान्त्रिक गठबन्धन एक ठाउँमा भयो हामी उभियौँ फेरि पनि नागरिक समाजले बुद्धिजीवीले मिडियाले सबैभन्दा सम्मान सबैभन्दा सल्युट मिडियालाई गर्नुपर्छ हाम्रो देशको किन एक ठाउँमा उभिदियो यहाँलाई के नलागोस् भने यहाँले प्रश्न सोधिरहँदा र हामी एमालेमा सङ्गठित भएका साथीहरूलाई के लाग्नु हुँदैन भने कमरेड केपी शर्मा ओलीलाई सत्ताच्युत गर्न हामी 23 अदालत गएको होइन जब उहाँले संविधानलाई 2-2 लत्याएर संविधानलाई नै भङ्गालोमा हालेर होइन जसरी हिँड्नुभयो अझ धेरै पटक भन्दा तितो हुन्छ जसरी रको एजेन्ट बालवाटारमा राति आएर बसेपछिको प्रक्रिया सुरु भयो त्यो सबै कुरालाई तोड्नुपर्छ भनेर हामी गयौँ हामीलाई लाग्छ यो देशको रक्षार्थ जे गऱ्यौँ हामीलाई होला किनभने अहिले जसरी विघटित कार्यदलले काम गरेको छ र अर्को मैले यहाँलाई अघि भन्दै गर्दाको कुरा यो संविधान यति सहजै आएको छैन नि किनभने पटक पटक सर्वोच्चले गिरिजाबाबुकै पालामा शेरबहादुर देउबाकै पालामा मनमोहनकै पालामा त्यतिखेरको संविधानले के व्याख्या गरेको थियो भने प्रधानमन्त्रीले चाह्यो भने संसद विघटन गर्न पाउने तर त्यति बेला पनि त हार्नु भएको छ नि होइन सर्वोच्च त्यति बेला नजिर बन्ने अनि यो संविधान अहिलेको संविधान निकै म त त्यतिखेर थिइनँ संविधान सभा जारी हुँदा तर त्यतिखेर हुने सांसदहरू त म त समिति सभापति छु नि त सिनियर डाक्टर भीम रावल राधेश्याम अधिकारी लगायतको टिम छ मसँग उहाँहरू बेला बेलामा भन्ने गर्नुहुन्छ माओवादीले संसदीय अभ्यास भनेर नेका र एमाले त्यतिखेर एकातिर थियो तर माओवादी केन्द्रले मानिरहेको थिएन त्यसो भएपछि के कुरा भयो भने जसरी 2 वर्षसम्म अविश्वासको मत ल्याउन नपाउने स्पष्ट लेखेको छ कुनै पनि प्रधानमन्त्रीलाई 2 वर्षभन्दा पहिला विश्वासको मत ल्याउ जुनसुकै पार्टीको भए पनि ल्याउन नपाउने भन्ने छ अनि त्यसपछि 2 वर्षपछिको विश्वासको मत लिनेले 1 वर्ष फेरि लिन नपाउने भन्ने स्पष्ट छ त्यो बापत गइसकेपछिको आजको दिन हो नि मलाई के लाग्छ भने म अनुरोध गरिरहेकी छु अब के गर्नु भएन भने मन्त्री भएका हामी युवाहरू होइन हामी यो देश चलाउँछौँ भन्नेले
कुनै निर्णयलाई जय जयकार गर्नुपर्ने र कुनै निर्णयलाई देशव्यापी रूपमा हिजो त कतिसम्म हास्यास्पद भयो भने एउटा नेतालाई हेक्का राख्ने भनेर हुकार गर्ने नेताले के सम्झिनुपर्छ भने छिसिक्क 26 जनालाई कोही पनि छोयो भने त्यो सबै आरोप जिम्मा तपाईले लिनुपर्छ किन लिनुपर्छ भने याद गर्नुस् न म मिठो शब्दमा भन्छु यही अध्यादेशको विषयमा होइन अर्कोको पार्टीको सांसदलाई जसपाको सांसदलाई तपाई तराईमा पुगेर रातारात ल्याएर सुन्दरामा राखेको होइन बिर्सिनु भयो यति चाँडै अनि आज हजारौं युवाहरू आफ्ना पछाडी लाएर एउटा वरिष्ठ नेतालाई जे किसिमको च्यालेन्ज गर्नुभएको छ नि भौतिक कारबाही गर्ने हो भने सबभन्दा पहिलो कारबाही आज कमरेड केपी शर्मा ओलीले नैतिकताको आधारमा उहाँलाई गर्नुपर्छ किनभने हिजो पनि उहाँको ब्याकग्राउन्ड अर्काको पार्टीको सांसदलाई अपहरण गरेर ल्याउनु भएको छ तर मान्यज्यू मैले जोड्न खोजेको के भने प्रधानमन्त्री बनिसकेपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संसदबाट विश्वासको मत लिनुभयो हजुर जहाँ जसपाका दुवै खेमाले पहिल्यै भनिसक्नु भएको थियो हामी समर्थन गर्छौँ भनेपछि विश्वमा कहीँ नभए अभ्यास गर्नुभयो नि त यहाँहरूले होइन त्यो सत्तापक्ष पनि होइन विपक्ष पनि होइन त्यो कुरामा मलाई के दुई मत लाग्दैन भने जब हामी अदालतै गयौँ नि त होइन अदालत गयो जसपा के गर्छ भन्ने हाम्रो टाउको दुखाइको विषय होइन नि किनभने जसपा त मेरो पार्टीको निवर्तमान अध्यक्ष कमरेड केपी शर्मा ओलीले 12 बजे राति नागरिकता संशोधन गर्छु भनेर अध्यादेश ल्याएपछि जसरी महन्तजीहरू जानुभयो त्यो अर्काको पार्टीले के गर्छ भन्ने हाम्रो विषय थिएन के हामी अदालत पुगेर फर्काइसकेको संविधानको रक्षाका निम्ति हामी किनभने मनमोहनको बेलामा पनि अल्पमतको सरकारलाई नेपाली काङ्ग्रेसले विश्वासको मत दिएर प्रतिपक्षमा बसेको इतिहास त छ नि अनि के अपराध गर्यौँ हामीले भन्नु तर यहाँहरू त न प्रतिपक्ष न सत्तापक्ष पनि होइन त्यो कहिलेकाहीँ पर्छ राजनीतिकमा पर्छ त्यो चिज गर्यौँ हामीले त्यसमा दुई मत मान्नुपर्छ भन्ने किनभने राष्ट्रियताका निम्ति हामी एक स्टेप माथि उठ्यौँ अदालत गएर संविधान बचाएर फर्काइसकेपछि विश्वासको मन नदिएर फेरि पनि जसरी मेरो पार्टीको अध्यक्षले कमरेड केपी शर्मा ओलीले निर्वाचन ठिक हो भन्नलाई यहाँले देख्नुभयो पुस 5 गतेपछि फागुन 11 पछि को सदन 13 सदन चलेको छ त्यहाँमा हामीले पूर्व सांसद र मौजुदा सांसद मृत्यु भएका माननीय जीवहरूको शोक मात्रै मनायौँ के बिजनेसै दिएनौँ के होइन जो नागरिकताको विषय चुच्चे नक्सा जारी भइसकेपछि असार 13 गते 11 गते नागरिकता विधेयक सदनमा आएपछि स्थगित भएको हो नि त होइन एजेन्डा त धेरै छन् तर हामीले गऱ्यौँ के शोक मात्रै मनायौँ भनेपछि यहाँले यसो भन्नुहुँदा मान्यज्यू यो यहाँहरूको पार्टीभित्र अचम्मका दृश्य देखिन थालेका छन् एकदम आज नजिक होलान् भन्ने आकलन हुन्छ नेता कार्यकर्ता सबैलाई भोलि फेरि अर्कै गतिविधि अर्कोले गरिदिन्छ अहिले त फेरि होडबाजी चलेको छ उहाँहरू बिच आफ्ना आफ्ना दस्ता सेना घोषणा गर्ने त्यो दुइटै कहिले माधव नेपालले गर्नुहुन्छ कहिले केपी ओलीले गर्नुहुन्छ यसले एकातिर कोभिडको मारमा हामी परिरहेको छौँ हामी आफै सबैलाई मेसेज दिनुपर्ने होइन एउटा नेतृत्व तह भएको मान्छे हामीले यस्ता सभा सम्मेलन यस्ता दस्ता घोषणा गर्नु उचित हुन्छ राजनीतिमा एकदम सुहाउँदैन सुहाउँदैन तर यसको जिम्मेवारी पार्टी अध्यक्ष रहिसदा मलाई लाग्छ अब त कमरेड केपी शर्मा ओलीले अध्यक्षबाट पनि बिदा लिए हुन्छ भन्ने लाग्छ मलाई किनभने 9 महाधिवेशनको विधान अनुरूप र बिचमा नेकपाको समय पनि हेर्ने हो भने अब उहाँको समय चुकिसकेको हो होइन प्रधानमन्त्री त्याग्न गाह्रो मानेर या मार्ग प्रशस्त गाह्रो मानेर आज एमालेलाई मैले भने नि सिङ्गो एमाले तपाईँ हाम्रा कारणले मात्रै जोगेको छैन 7 लाख सङ्गठित सदस्य यसलाई माया गर्ने 10 रुपियाँदेखि लिएर आय स्रोत अनुसारको लेबी तिरेका जनताले बचाएको पार्टी हो नि होइन अनि तपाईँ र मलाई त्यस्तो दम्भ छ एकअर्का नेताको कटाक्ष गरेर जसरी युवा मैले भने नि मन्त्रीसम्म भइसकेका युवाहरूले जो गरिरहनु भएको छ त्यो मैले पनि गरेँ भने जायज हो मैले भने नि दुइटै टिमले जायज होइन आज हेर्नुहोस् त नेपालको राजनीतिक इतिहासमा या हामीले सङ्घीयता पाएर अदालतबाट हिजो अस्ति संविधान फिर्ता गरिरहँदा पनि 22 लास नेपालको एयरपोर्टमा पुगेको छ लाज लाग्नु पर्दैन हामीले गम्भीर हुनै पर्दैन हामीले ल्याएको सङ्घीयताले हामीले 753 स्थानीय तह ल्याउँदा एउटा नेपाली छोरो
110 डिग्रीमा काम गर्न गएर उसको लास एयरपोर्टमा आउँदा आज कुनै मिडियाको उसमा बन्नु पर्दैन. निरा जैरूले के बोल्यो, माधव नेपालले के बोल्यो, महेश बस्नेत के बोल्छ, डनगिरी मात्रै निकाल्ने बाहिर, त्यो विषय बन्छ कि भन्दै, किनभने टेस्टेड हो यो देश. यो विषयमा त यहाँले आत्मआलोचना गर्ने हो नि, यो त भन्ने विषय हो र भने यो त यहाँले मनन गर्ने कुरो हो कि मैले म तिनै जनताको मतले म यहाँसम्म आइपुगेँ. यहाँ मात्रै होइन, मैले यहाँलाई व्यक्तिगत रूपमा भन्न खोजेको होइन कि यो प्रत्येक माननीय जो हुनुहुन्छ एकदम उहाँहरू जनताको अभिमतबाट त्यहाँ आउनुभयो, जनताको मतबाट, जनताको विश्वास जितेर फेरि पनि चुनाव आउँछ होइन, फेरि पनि जनतामा जानु पर्ला होइन. तर आफै जनतासँग अनुहार देखाउन नहुने खालका गतिविधि र कर्तुत गरेर जनतामा जान सकेला भने एकदम सकिँदैन. त्यसैले यहाँले राम्रो कुरा भन्नुभयो. किन भन्नुभयो भने हो, म अहिले पनि भनिरहेको छु, आज पनि यो पार्टीको या त उहाँले पार्टी विधानभन्दा हाम्रो अधिवेशनको टाइम गइसकेका कारणले अहिले बिदा लिए हुन्छ होइन कमरेड केपी शर्मा ओलीले, होइन र उहाँले एमालेको अभिभावक हो भने हिजो जसरी युवा नेताले वितण्डा गरेर वरिष्ठ नेतालाई भौतिक कारवाही गर्ने कुरा गर्नुभयो, पार्टीको महासचिव अलिकता पनि अप्ठ्यारो लाग्दैन. कहाँ छ कम्युनिस्ट पार्टी? तपाईँ 23 माओवादी केन्द्रले कारवाही गरेकालाई फागुन 28 गते राखेर तपाईँको पार्टीभित्र भाँडभैलो मचाउनुहुन्छ होइन. अनि तपाईँले के पनि बुझ्न सकिदिनु भएन भने कति धेरै, मैले अघि भने नि तपाईँले रातारात जसपाले भोट हाल्ने थियो तपाईँहरूले के गर्नुभयो भन्नुभयो, र नागरिकताको विषयको कुरा आयो नि. हामीले राति आएर बालुवाटारको हाम्रो के अरे उसमै बेडमै पुगेर सल्लाह दिनेले जब अन्तिम बल्ल आउँदा त छोड्दा रहेछन् नि त, किन आयो भन्नुहोस् त अर्को पार्टी देउबाजीलाई त्यस्तो माया गर्न किन आयो बुझ्नु पर्दैन. लोकतान्त्रिक गठबन्धन एकातिर भइसकेपछि माधव नेपाल, वरिष्ठ नेता झलनाथ खनाल र 23 अनुहार मात्रै सम्झिनुभयो, अब देशको कोर्स कता गइसक्यो भन्ने बुझ्नु भएन. सर्वोच्चले निर्णय के गर्न सक्छ भन्ने पनि नबुझ्ने. त्यसपछि तपाईँ आरोप के लाउनुहुन्छ भने माधव झलनाथ समूहले हामीलाई यसो गर्यो. जुन दिनसम्म त्यो हेरिरहनुहुन्छ नि, मलाई त अर्को पनि छ, राष्ट्रपतिको त्यो कलम मलाई व्यक्तिगत उहाँसँग किनभने गर्व लाग्छ मलाई, यो संविधानले हो नि. होइन भने 7 प्रदेशमा मुख्यमन्त्री महिला हुनु पर्दैन, होइन संविधानमा अनिवार्य महिला भने बापत 753 स्थानमा 5 हो मेयर भएको. समन्वय समितिमा 77 जिल्लामा कतिजना छन् भन्नुहोस् त प्रमुख. सभामुख किन बनाएनौ? हो त्यो लेखे बापतको आजको महामहिम हो नि. उहाँले त्यो कलम रोक्न पनि सक्नु भएन. एक अर्को मलाई लाग्छ, जसरी आज कार्यदलमा पार्टी एकता फुटेकै होइन के, यो केही कुराको बेमेल हो भन्छु म, त्यो मिलाउन बसि यहाँहरूलाई यहाँहरूलाई एउटा आरोप लागेको छ, यहाँहरू न पार्टी छोडेर जान सक्ने, न पार्टीबाट रिजाइन गर्न सक्ने, न यहाँहरू मिल्न सक्ने, यहाँहरू प्रचण्डको निर्देशन मानिरहनु भएको छ भन्ने आरोप छ नि, के हो यो? त्यसो हो भने त प्रचण्ड कमरेडको पहिलो निर्देशन मान्ने कमरेड केपी शर्मा ओली हो भन्ने लाग्छ मलाई. किन भनौँ, 9 बन्दको अवस्था, नाकाबन्दीको अवस्था सम्झिनु भएको छ. त्योभन्दा पहिला पनि प्रचण्ड कमरेड र हाम्रो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो सरकारमा, सम्झिनु भएको छ. त्यो गठबन्धन राख्न नसकेर शेरबहादुर देउबाजीलाई सुम्पिनु भयो उहाँले. म त्यो मान्छे पनि हो, त्यो दिन पनि पार्टीको मिटिङमा किन राख्न सक्नु भएन कम्युनिस्ट पार्टीको एकता र शेरबहादुर देउबाजीलाई प्रधानमन्त्री किन बनाएर आउनुभयो भन्ने मिटिङमा सोध्ने मान्छे मनिर छैन तपाईँहरू कहाँ त एकछिन. अनि अर्को अर्को यहाँले भनिरहँदा नेकपाको एकता बनाएर प्रधानमन्त्रीज्यू पहिलो दिन प्रधानमन्त्री हुँदा त खोटाङको अहिले हाम्रो सचेतक बन्नुभएको छ नि विशालजी, खोटाङमा कार्यक्रम थियो, म त उहाँसँगै खोटाङमा थिएँ, ए आज प्रधानमन्त्री बन्ने भन्या थियो, त्यसो भए प्रयोग गर्नुभएको रहेछ नि त. हो भने त पहिलो कार्यकर्ता प्रचण्ड पुष्पकमल दाहालको कमरेड केपी शर्मा ओली होला नि त, नत्र हामीलाई त कहीँ पार्टी एकताको बहसै भएको थिएन, कहीँ छलफलै भएको थिएन, हामी त निन्द्राबाट बिउजिएर जेठको 3 पार्टी एकता भन्यौँ. अब एउटा सिस्टम चाहिँ हो एमालेमा होइन, जनवादी केन्द्रीयताको विषयले कुरा गर्नुहुन्छ भने पार्टी एकता कायम गर्ने भनेपछि हामी आयौँ र गऱ्यौँ. त्यसो भए को हो भन्नुहोस् न? एक दोस्रो, प्रचण्ड कमरेड फर्केर गइसकेपछि या अदालतले नेकपा बनाइसकेपछि कमरेड रामबहादुर बादललाई
सूर्यबाट राष्ट्रिय सभामा उम्मेदवार बनाउनु भयो त्यसको दोष गुण लिनु पर्दैन त्यति मात्रै होइन पछिल्लो दिन 12 दिन भए पनि श्रीमान गए श्रीमतीलाई मन्त्री बनाउने चीजले दोष गुण लिनै पर्दैन समीक्षा कहाँका मैले यो किन भनिराछु भने म त युवा हो नि अहिले पनि युवाहरू लाग्नु भएको छ चार जना पाँच जना शीर्ष नेताहरू त अब एमालेको विधानले 70 वर्ष पुग्यो भने बिदा हुने बेला भएको छ तर हाम्रो त भाग्य भविष्य छ नि जो जनतालाई डोर्याउँछौ भन्छौ तर आज राजनीतिकमा नैतिकताको खरेडी परेर सर्वोच्चताले परमादेश जारी गरेर प्रधानमन्त्री तोक्नेमा त हामीले नै पुर्यायौ हामी कसैलाई नभनौ देशी विदेशी उलाई होइन हाम्रो असक्षमताको कारणले हो देशमा भूकम्प अहमता हो असक्षमता पनि हो किन भन्नुहुन्छ भने त्यो किन पनि हो भने देशमा भूकम्प जान्छ तपाईँ रातारात संविधान जारी गर्नुहुन्छ अनि देशमा संघीयता पहिलोचोटि अभ्यास हुन्छ त्यति बेला कसरी लाने भनेर देश विदेशका विज्ञहरू बोलाउने संरचना कसरी बनाउने कृषि कसरी लाने यो देशको जडीबुटी हेर्नु त जल जङ्गल र जमिन भएको देश हो नि नेपालके त्यति त्यतिकै ऊ भाव र तर हेर्नुहोस् त युवाहरूले हामी गर्व त गरौँला देश एउटा ठाउँमा लग्यौँ तर एउटा दार्चुलाको कुनामा बस्ने र झापाको टिस्टाको बोर्डरमा जो आज राति सुत्यो भने भोलि पारीबाट छिमेकको प्रहरीले आएर डन्डा हान्दै उठाउने युवाले के पाउँछ होला कल्पना गर्नु पर्दैन कि जानु पर्दैन भन्नुहोस् त आज कोभिडले देश आक्रान्त भइरहेको छ विश्व नै आक्रान्त भएको छ हामीले सुन्यौँ अझ कतिवटा खोप त हरायो भन्ने पनि कता कता आइराखेको छ त्यस्तो भएको बेला चुनाव तोक्छौँ हामी अनि हाम्रो क्षमता एब्सोल्युट त्यसपछि पनि के भन्नु देख्छौँ भने हामी त्यो पछि त छलफल गर्न पाउँछ नि पार्टीमा बहस गर्न पाउँछ मानिसहरू हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ अन्त्यमा तपाईँहरूमा त अहिले एकता भन्दा नि एकताको अवस्था छ यो कहिले साम्य हुन्छ होइन एकदमै छोटकरीमा एकदम होइन यो त तुरुन्तको तुरुन्तै गर्नुपर्छ किनभने दम्ब र अहमता सक्नुपर्छ अहिले पनि अस्तिको बेलाले पुष्पलाल कमरेडको स्मृति दिवसमै पनि देख्नुभयो हामीले यस्तै गरी छिन्न भिन्न भएर गयौँ भने जसरी नेकपा दक्षिण एसियामै होइन अहिले उदाहरण यो बनेर आएको छ यदि यो चिजलाई बचाउन सकेनौँ भने त्यसको दोष गुण पनि एमाले बचाउन सक्नु भएन भने यसको सिङ्गो दोष गुण कमरेड केपी शर्मा ओली लिनुपर्छ किनभने आजको अध्यक्ष उहाँ नै हो तर उहाँ अब जसरी आम माफीका कुरा गरिरहनु भएको छ त्यसले सबै कुरा देखाइरहेछ होइन उहाँका अनुयायीहरूले त झन् कस्तो देखाउनु भएको छ एउटा अर्को कुरा यहाँले भने चाहिँ के छ भने अस्ति पुष्पलाल कमरेडको स्मृतिमा देखियो बिस्तारै विरहत कम्युनिस्ट एकता गरेर पनि त जान यो बर्बादै हुने कुरा होइन नि होइन एउटा ब्याकग्राउन्डबाट कमरेड पुष्पकमल दाहालहरू आउनुभएको छ सबै कम्युनिस्टहरू एक ठाउँमा बस्ने कुरा त नराम्रो होइन होइन भने हेरौँ न टाढा जानु पर्दैन पश्चिम बङ्गालमा जे हालत भएको छ आज राम्रा राम्रा अरू देशका इतिहास हेरौँ जहाँ लुकेर कम्युनिस्टलाई भोट हाल्ने यो चिज बचाउनका निम्ति पनि मेरो अनुरोध छ म अहिले पनि लोयल भाषा एकदम के प्रयोग गर्नुहोस् भने अस्तिको मिटिङमा जसरी हामीलाई आम माफी गरिदिनु भयो होइन श्री तिनको हिसाबले तर त्यो मिटिङमा नेकपा एकता हुँदा नेकपाको सरकार ढल्दा पुष 5 गते प्रतिगमन गर्दा फेरि एमालेको सरकार हुँदा एमालेको सरकारलाई जेठ 6 गते बन्दा जेनुन एजेन्डा आउनुपर्छ त्यो किन आउनुपर्छ भने भोलि कारान्तले भोलि प्रकारान्तले भन्छ एमाले फुट्दैन मान्छे एकदम छोटकै मलाई लाग्छ त्यो गर्नु हुँदैन भन्ने लाग्छ किनभने त्यसो गरी हामी समय अभावका कारणले पनि हामी अन्त्यतिर आइसकेका छौँ यहाँको अमूल्य समय र यहाँको विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद एकदम धन्यवाद यहाँले जसरी हामीलाई यो बेलामा विचार राख्ने मौका दिनुभयो मलाई लाग्छ एमालेको एकता नै आजको आवश्यकता हो कम्युनिस्ट पार्टी नेपालमा जोगाउनु छ भने फेरि पनि मेरो पार्टीको अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई त्यो वरपर रहेका के अरे घेराबन्दीमा राखेकाहरूबाट माथि उठ्नुहोस् किनभने तपाईँ मात्रै होइन हामी सबैको भविष्य जोडिएको छ एमालेमा र देशको भविष्य जोडिएको छ अब ताना ताना हानाहान गर्न छोडेर स्वाभाविक रूपले बोलाउँ र जेनुइन एजेन्डा राखेर अगाडि बढौँ धन्यवाद हवस् त दर्शक रु आजलाई प्राइम इस्यु यति नै हामी निरन्तर रूपमा यहाँहरूमा आज उपस्थित हुने नै छौँ अहिले भने मसहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार